यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदां च प्रणोति तस्मै तमदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। मेरो नाम अच्युत प्रसाद पौडेल। पछि रहँदै बस्दै गर्दा साहित्यिक नाम जोडिदिए साथीहरूले, समाजले, सबैले चिन्तन पनि थपिएको छ। किन भन्दा देशैभरि मेरो नाम गर्ने साथीहरू धेरै हुनुहुँदो रहेछ। त्यसकारण मलाई छुट्टै परिवेशमा आफूले चिनाउनको लागि मैले चिन्तन भनेर जोडेको छु। मेरो जन्म 2014 साल भाद्र 1 हो। अहिले म 16 वर्षको छु। नयाँ जुझारु व्यक्तित्वको रूपमा कर्मक्षेत्रमा 50 को हिसाब म गर्दिनँ। 16 वर्षको यो जवानीमा म साहित्य लेखन, आध्यात्मिक अभियन्ता मात्रै नभएर एउटा पब्लिक पोलिसी एनालाइसिसको विद्यार्थीको नाताले पनि देशको पोलिसीसँग नजिक भएर नियालिरहेको छु। र म अभिभावक विहीन हुँ अहिले। यद्यपि 97 वर्षको मातालाई मैले केही वर्ष अघि गुमाएँ। पिताजीलाई 84 वर्षको उमेरमा उहाँको त्यो उमेरमा उहाँको निधन भएको हो। म अहिले यसकारण अभिभावक विहीन छु कि देशलाई र देशको परिवेशलाई, देशको नेतृत्वलाई मैले अभिभावक सम्झिएको, तर नेतृत्वले मलाई, समाजलाई, देशलाई माया गरेको छ कि छैन, आई डोन्ट नो, मलाई त्यति थाहा भएन। एउटा विश्लेषकको नाताले भन्नु पर्दाखेरि देशको नेतृत्वप्रति म अलिक असहमत भइराखेको छु। मेरो बाल्य जीवनको कुरा गरिरहनु पर्दा म नेपाल राज्यको मुटु काठमाडौँको आदिवासी हुँ म। त्यसको अर्थ जनजातिमा चाहिँ पर्छु कि पर्दैन मलाई थाहा छैन, तर खस आर्य जाति आरक्षणमा पर्न लागेको देख्दा मलाई दुःख लागेको छ। म ब्राह्मण कुलको एक व्यक्ति, स्वर्गीय पिता दुर्गा प्रसाद पौडेलको र माता श्री डोलकुमारीको गर्भबाट दर्जनौं सन्तान मध्येको एउटा 5औं, मलाई लाग्छ 6औं हुनुपर्छ म सन्तान हुँ। र मेरा अग्रज दिदीहरू केही घुमेका छन् र केही साथमा छन् अहिले, र भाइ छ, बहिनीहरू पनि छन्, र केही सन्तान मेरा पनि छन्। मेरी आमाले जतिजना जन्माउनु भयो यो परिवेशले दिएन त्यतिजना हुर्काउन। त्यसो त नेपालको समग्र जनगणनाको स्थितिलाई हेर्दा 0.4 को मात्रै 1% पनि अहिले यो चाहिँ नि जन्मदर नभइरहेको परिप्रेक्ष्य छ। हाम्री आमाले 1 दर्जन जति हुर्काउनु भयो, त्यो पनि अस्पतालमा होइन, घाँस काट्न जाँदा जाँदै, बारीमा काम गर्दा गर्दै। त्यसो त मेरो बाल्य जीवन घाँस बारीमै, खेतबारीमै बितेको हो। म पढ्न आरम्भ गरेको एउटा माटो राखेर पिरुका माथि माटो राखेर सिन्काले, बाँसको घोचाले, बाँसको सिन्काले अक्षरारम्भ गरेको व्यक्ति। यद्यपि मेरो कुल, मेरो अग्रज धार्मिक संस्कारको भएको र मलाई धेरै छोरीहरू आइसकेपछि मलाई गर्भमा ल्याउनको लागि मेरा पिता मातालाई केही कठिनतम परिवेश पनि आइपरेछ र धर्मलाई गुहार्नु परेछ। देउता गुहारेर मलाई गर्भमा प्रवेश आएको, अथवा भनौँ गर्भ प्रवेश भएको कहानी मेरो लामो मैले सुनेको। र बचपनदेखि नै आमाले मलाई त्यो श्लोकहरू सुनाउने र मलाई मेरो बाल्यकालमा सुनेका एउटा सुक्तिले नै म कार्यक्रमको दैलो उगार्न चाहन्थे। के हो अहो अमृत त्यो समान, प्रश्न यो थियो र उत्तर आफैमा हाम्रा अग्रजहरूले भनेको, के हो अहो अमृत त्यो समान, सच्चा कमाई गरी खानु भनेर जान, के हो ठुलो जगतमा पसिना विवेक,
उद्देश्य केलुन उडी छुनु चन्द्र एक। यस्ता सुक्तिहरू हाम्रा बाबा आमाले सिकाउनुहुन्थ्यो र घर दैलो पानी पँधेरो गर्दा गर्दै। अब त्यसो भन्नुपर्दा त मेरो स्थायी निवास यही उपत्यका हो, जो पहिले सहर भनिन्थ्यो, काष्ठमण्डप हनुमान ढोकालाई मात्रै। सिफल आउँदैन थियो गाडी, दिउँसै हिँड्न गाह्रो हुन्थ्यो। चाबेल क्षेत्रमा पुग्नलाई गाडी थिएन, गौशालाबाटै त्यो बस फर्कन्थ्यो। जति बेला 2 पैसा 5 पैसा बढीमा 75 पैसासम्मको हामीले बसको यात्रा गरेको हौँ। मावली जानुभएछ आमा तीजको निम्तामा। मावली जाँदा यही बागमती पारी, मनोहराको पारी मावलीमा। नेउपाने थर भएका आफन्त मावलीमा मेरो जन्म भएको रहेछ भाद्र 1 वर्षको समयमा। मैले अघि नै भने मैले 50 को हिसाब गरिन, 16 वर्षको छु अहिले। यद्यपि मेरो जीवनमा सङ्घर्षका दिनहरू धेरै नै आए, खास गरी शिक्षा आर्जनको क्षेत्रमा। शिक्षा आर्जन जसरी भयो कि बडा कहाली लाग्दो अवस्था छ। बिहान कुट्टो कोदालो गरिसक्ने, घाँस स्याउला, वस्तु चरण इत्यादिको गोठ घरको सम्पूर्ण काम सकेर, मेलापात सकेर अनि स्कुल जाने, अनि स्कुल सकेर मेलापात नै फर्किने र आमा बाबाहरू कुन चाहिँ खेतमा अथवा कुन बारीमा छन् भनेर मैले खोज्थेँ। चप्पल वा जुत्ता मैले 14 वर्षसम्म लगाइन र अहिले पनि म छालाको जुत्ता छोडेको करिब 1.5 दशक भइसकेको छ। मेरो जुत्ता सिलाउने व्यक्ति 35 वर्षसम्म एउटै रह्यो। मेरो खाना पकाउने भान्सामा स्टोभ, जति बेला दाउराको प्रचलन अलिकति घट्यो, त्यो स्टोभ मर्मत गर्ने व्यक्ति र मेरो कपडा सिलाउने व्यक्ति 35 वर्षसम्म निरन्तर एउटै रह्यो। अहिले म कपडामा पनि शौखिन छैन, पहिलेदेखि नै खानामा पनि शौखिन थिइनँ। अहिले त विभिन्न परिवेश छ, मलाई डर लाग्छ टन्न खाना, किनभने देश घाटामा छ, आयातित छ। हिजो हाम्रो जग्गाबाट उदय भएर उत्पादन भएर टन्न खाना खाएर त्यो खाना बचेको खानाले हामी घर चलाउँथ्यौँ, नुन तेल भुटनहरू इत्यादि किन्थ्यौँ। तर आज त्यो सबै अनाजहरू विदेशबाट आइरहेको देख्दाखेरि मलाई टन्न भात खान मन लाग्दैन। यद्यपि स्वास्थ्यको समस्या पनि होला, खोलेफाँडोले जीवन व्यतीत गर्नु पर्ला। आर्थिक जीवन अत्यन्त कष्टकर। यद्यपि पुर्खा पढे लेखेको हो, तर कापी कलम किन्ने र फर्माइस खर्च गर्ने, ब्याग झोला किन्ने, जुत्ता किन्ने, फेरि कपडा लाउने त्यो अवस्था थिएन। र जति आर्जन हुन्थ्यो खेत बारीबाट त्यो अनाज बिक्री गरेर अन्य शैक्षिक सामग्रीदेखि लगायत सम्पूर्ण कुराहरूको व्यवहार बेहोर्नु पर्थ्यो। त्यसो त म धार्मिक कुलको व्यक्ति, मेरा हजुरबादेखि बुवा ज्योतिष पण्डित, पुराण वाचक। यद्यपि अहिले जस्तो लिपिबद्ध अवस्था थिएन। कापी कलमहरू हामी वास्तवमा धेरै नै मैले कम प्रयोग गरेँ र पुस्तक चाहिँ नि सिलेबस अहिले जस्तो परिवर्तन भइराख्दैन थियो। अग्रजहरूले अघिल्लो पुस्ताले प्रयोग गरेका सरसामग्रीहरू नै रियुज गर्ने हो। मैले फर्स्ट ह्यान्ड पुस्तक मैले कहिल्यै किनिनँ र सेकेन्ड ह्यान्ड पुस्तकबाट मैले चलाएँ। र कापीको प्रबन्ध हुँदाखेरि 1 हरफ कापीमा 3 हरफ म लेख्थेँ बचत गर्नको लागि। अहिले जस्तो फलाफल कापी र स्टेसनरी पनि केही थिएन। मैले भने गाई बस्तुको धन्दा सकेर अनि स्कुल जाने, खेतबारीको काम सकेर मेलापात सकेर स्कुल जाने र स्कुलबाट फर्केर आउँदा मेलापातमा खेतमा पानी लगाउने, बाउसे गर्ने, हिलो अथवा अनाज भित्र्याउने, अनाज रोप्ने, त्यसमा काम सरिक हुने, आली लाउने, हलीको काम इत्यादि जो गर्ने। यद्यपि हामीले आफैले चाहिँ हलो जोतेनौँ, अरूलाई लगाउँथ्यौँ, तर आय आर्जन, खेती किसानको आय आर्जनले हाम्रो घर धन्दा चल्दैन थियो। अहिले पनि पुर्खाको जमिनलाई मैले थाँती राखेको छु, बिक्री गरिएको छैन। आज काठमाडौँमा जति पनि मानिस धनी भए जग्गा बिक्री गरेर हो, हामीले अरूलाई कमाउन अथवा अरूलाई गर्न दिएका छैनौँ। त्यसको प्रतिफल आफूले लिएको छैन, जसले गर्यो उसले खाइरहेको अवस्था छ। अब बाल्य जीवनको कुरा गरिरहनु पर्दाखेरि मैले धेरै कुराहरू गरेँ र वास्तवमा मैले भने जुत्ता 12, 14, 13 वर्षसम्म जुत्ता लगाइएन र फेरेर कपडा पनि लाइएन। र मेरो भित्री कपडा मैले चाहिँ नि आफै किन्दैन थिएँ। मैले सानो पिस टुक्रा टाक्री जम्मा गरेर सूचीकारकोमा लगेर अथवा त्यो बेलाको परिवेशमा सिलाउन लाउँथेँ। 2 रुपियाँ 5 रुपियाँमा मेरा कपडा, 10 रुपियाँ बढीमा मेरो वार्षिक 1 वर्षसम्म पुग्ने कपडा बढीमा 100 रुपियाँ 50 रुपियाँमा तय हुन्थ्यो।
अब जीवनको उकाली ओह्राली धेरै छ। यो सम्भवतः यो थोरै समयमा यो सम्भव नहोला र एसएलसी भन्दा अगाडि नै मैले जागिरको प्रवेश गरेको हुँ। सिंहदरबारमा आगलागी भयो। एनसिसिएन भन्ने कम्पनीले मलाई बोलायो, तर त्यहाँ म टिक्न सकेन। जम्मा 1 हप्ता मैले काम गरेँ। सिंहदरबार पुनः प्रोजेक्ट निर्माण आगलागीपछि र महान्यायाधिवक्ताको कार्यालयमा गएर जागिर प्रवेश गरेँ र मलाई दर्ता चलानीमा राखिएको थियो र मैले लोकसभा दिएँ, पास गरेँ र वन विभागमा पोस्टिङ भइरहँदाखेरि एसएलसीको रिजल्ट, एसएलसी पछि मैले 3 वर्ष पढाइ छोडेँ, किनभने आय आर्जनले खर्च नधान्ने भयो। युनिभर्सिटीको खर्च पुर्याउन गाह्रो लागेर 3 वर्ष मैले पढाइलाई लत्तो छोडेँ। धेरै साथीहरूले पढ्न छोड्नुहुन्न भनिरहेको परिप्रेक्ष्यमा हाकिमलाई सोधेँ, म कलेज भर्ना हुन्छु, 11 बजी आउँछु, हाजिर मिल्छ कि मिल्दैन भन्दा मिल्दैन भनिसकेपछि मैले तत्काल लोकसभाको स्थायी नोकरीलाई राजीनामा गरेँ र म कलेज भर्ना भएँ र मेरो पूजाआजा इत्यादिको सन्निकटता दरबारसँग थियो। दरबारले थाहा पाएछ र मलाई बोलायो र न्यू रोडमा उसको कम्पनी रहेछ, कुनै एउटा कम्पनीमा। त्यहाँ जागिर खाने क्रममा मेरा सम्पूर्ण शैक्षिक साथीहरू त्यहीँ भेला भए, पिपल बोट्नेर। र म राजनीतिक विद्यार्थी, राजनीति शास्त्रको पनि विद्यार्थी भएको हुनाले त्यहाँ राजनीतिक सरगर्मी, गोर्खापत्र मैले चाटेर पढ्थेँ। गोर्खापत्र भाषा शैलीको अहिलेको लागि पनि राम्रो छ र त्यति बेला पनि राम्रो थियो र म चाटेर दिनभरि नै गोर्खापत्र पढ्थेँ। र त्यहाँबाट केही मैले लोनहरू लिएँ र मैले आर्थिक स्तरलाई वृद्धि गर्नको लागि जग्गा खरिद गर्ने सन्दर्भमा काठमाडौँका मुटुका छेउछेउमा जग्गा खरिद गर्ने सन्दर्भमा मैले लोन लिएँ र त्यहाँको नोकरीबाट आर्जित पैसा त्यही इन्स्टलमेन्टमा ऋणमा लिएको पैसा तिर्थेँ। म 1 पैसा पनि मैले आफूले प्रयोग गरिनँ। कलेज भर्ना गरेँ। कलेज भर्ना गरिसकेपछि विद्यार्थी हित शाखामा यो कुरा पुगेछ, एउटा धुरन्धर व्यक्तिले कलेज भर्ना भएको छ, उसको आर्थिक अवस्था हेरेर छात्रवृत्ति मिलाइदिनु भन्ने आदेश भयो। एक विशिष्ट व्यक्तिको सँग मेरो नाम पुगेछ कोही मार्फत र मलाई बोलाइयो। मैले कलेज पढ्दाखेरि सुरुमा मैले त्यसरी प्रवेश गरेँ छात्रवृत्तिमा र म पहिलो दोस्रो सबै विषय क्लियर हुँदै हुँदै जाँदाखेरि धेरै विषयमा मैले मास्टर्स गरेँ। धेरै विषयमा मास्टर्स गरिरहँदा मैले खर्च धान्नु, पैसा दिनु परेन। सबै विषय मैले छात्रवृत्तिमा नै हो र म संस्कृतको विद्यार्थी। यहाँ मात्रै नभएर गुरुकुलको उत्पादन र यहाँ मैले गुरुकुलमा पढिरहँदाखेरि वज्रयोगिनीको साधना गरेको हो। स्वस्थानीको साधना शाली नदीलाई मैले बिर्सन सक्दिनँ। बचपन मेरो अक्षरारम्भ रुद्री चण्डीदेखि लिएर स्वस्थानी शाली नदी, वज्रयोगिनीको तप तपस्या र गुह्यकाली माताको विशेष अनुकम्पा रहेको छ र भगवान पशुपतिनाथको कृपा सबैको राष्ट्रदेव कुलदेव नै, देशकै कुलदेव, उहाँको छत्र छायामा म पशुपति सेरोफेरो, गुह्यकाली सेरोफेरो, गौरीघाटको सेरोफेरो, चाबिल गणेशस्थानको सेरोफेरो, वज्रयोगिनीको सेरोफेरो, आरुबारी कपनको सेरोफेरो, अहिले पनि म चामुण्डाको सेरोफेरो जोरपाटीमा बस्छु र गरिरहँदा कुलले जसरी मलाई चाहेको थियो, मलाई उदयको लागि र मेरा पिताजी पण्डित बनाउने धोको मलाई र मलाई पहिलेदेखि नै संस्कृतको गुरुकुलहरूको त्यो चाहिँ नि संरक्षकत्व रह्यो। त्यसले गर्दा मैले चाहिँ नि मैले धार्मिक अथवा शास्त्रीय त्यो मान्यता, पूर्वीय दर्शनमा खास गरी हिन्दू धर्मको अनुयायी एउटा अभियन्ता छु म अहिले पनि। त्यो मलाई स्रोत मेरा गुरुहरूलाई जान्छ र मेरा दीक्षा गुरु एकमात्र पिताजी भए पनि मेरा शिक्षा गुरु चाहिँ 1000 होइन, त्योभन्दा बेसी छन् र अहिले पनि म शिक्षा गुरु धेरैलाई मान्दै आएको छु। म जोसँग घुलमिल गर्छु उसलाई मैले ऊबाट मैले केही न केही मैले सिकेको हुन्छु। म अहिले पनि सिकारु नै छु र देवकोटाले भनेका थिए घाटमा पुगुन्जेलसम्म पनि सिक्नु पर्दछ र आखिर श्रीकृष्ण रहेछ एक, नभो ज्ञान नभो विवेक भन्ने उक्ति सुक्तिलाई मैले सिरोपर गरेको छु। अब अध्ययन अध्यापनको क्रम भन्नु पर्दाखेरि हिजो आज जस्तोको सुविधा थिएन। मैले अघि नै भनिसकेँ, सरसामग्रीहरू लटरम्म फलेका वृक्षहरू फुलहरू जस्तो त्यस्तो अवस्था थिएन र मैले काठमाडौँमा धेरैलाई पढाएँ। मैले कुनै टोल छैन काठमाडौँको उपत्यकाको जसलाई मैले शिक्षण अथवा चाहिँ नि ट्युसन नपढाएको क्षेत्र होस् र मैले आय आर्जन गर्ने सन्दर्भमा म धार्मिक व्यक्ति भएको
पहिलेदेखि। त्यस कारणले गर्दाखेरि मलाई दरबार लगायत काठमाडौँका धन्य गण्यमान्य व्यक्ति, उच्च ओहदाहरूको व्यक्तिहरूले मलाई आमन्त्रण गरेर धार्मिक कार्यहरू गराउनुभयो र तिनै कपडा अहिलेसम्म पनि म लगाइरहेको छु र म अहिले पनि यो 66 वर्षको उमेरमा पनि आफ्नो लागि शरीरमा प्रयोग गर्ने कपडा मैले खरिद गर्नु परेको छैन। मलाई अरूबाट दिइएका ग्रान्टहरूले नै पुगिरहेको अवस्था छ। र मैले स्वदेशको कामको सिलसिलामा मैले अघि अलिकति भन्नुपर्ने अवस्था, मैले धेरै कार्यालयहरू घुमफिर गरेँ र राष्ट्रिय व्यक्तित्वहरूसँगको सम्पर्क इत्यादि भयो र जसलाई म जहाँ पुग्छु त्यहाँ म या त ज्योतिष चिना अथवा धार्मिक सरसल्लाह, र यसै क्रममा मैले चाहिँ नि पछिल्लो समयमा धेरै विषयमा मास्टर्स गरिसकेपछि लगभग 2 दर्जन भन्दा बढी पुस्तकहरू प्रकाशित पनि गरेँ। काव्य साधनामा मेरो अनवरत प्रयास र प्रयत्नरत छ अहिले पनि, र मैले अहिले पनि ससम्मान पाएको छु र म सम्मानको लागि भोको कहिल्यै भएन र मैले सम्मान र मानको खातिर मैले कुनै लगानी पनि गरिनँ। र भनिरहनु पर्दाखेरि देशका विभिन्न भौगोलिक क्षेत्रहरूमा म पुगेको छु र सकेसम्म पैदलै अप्पर मुस्ताङ लोमान्थाङदेखि यो हिमाली अन्य क्षेत्र बाहेक म सबै माने देशका सबै भूभागहरूमा म पुगेको छु र कुनै पनि मठ मन्दिर छैनन् जसको विषयमा मैले पुस्तकमा चर्चा नगरेको होस्। कुनै पनि काठमाडौँका मठ मन्दिर र कुनै पनि प्राय टोलहरू छैनन् जसमा मैले पुराण वाचन नगरेको होस्। र अहिले 72 साल पछिको भूकम्प जुन भयो र देशको धर्ममा अलिकति विकृति देखा पर्यो, मैले पुस्तक त्यसपछि ल्याउन सकेको छैन। यद्यपि साथीहरूले मलाई दिएका पुस्तकहरू म पढ्न भ्याइरहेको छैन। कति त समीक्षात्मक टिप्पणी सानो हल्का फुल्का लेखेर त्यसैमा रमाउँछु र म पुस्तक आकार मैले दिन सकिरहेको अहिले छैन। र यद्यपि मलाई दर्जनौं पुस्तक तयार गर्ने लेख रचनाहरू चाहिँ मसँग छन् र अहिले पनि टेलिभिजन होस् वा कुनै रेडियो वा च्यानलहरू वा कुनै प्रिन्ट मिडियाहरू हुन्, अहिले पनि म सञ्चार क्षेत्रको नाताले, सञ्चार कर्मीको नाताले म सबैतिर नै आइरहेको अवस्था छ। र पहिले मैले 24 घण्टा प्रदत्त ईश्वरीय समयलाई 2 घण्टा सापट मागेर 26 घण्टाको प्रयोग गरेँ। अहिले स्वास्थ्यले अलिक कमजोर अवस्था र जीवनको उत्तरार्ध भएका नाताले अहिले चाहिँ मैले 24 घण्टामा, ईश्वर प्रदत्त 24 घण्टामा रातिलाई मैले 9 बजेपछिलाई मोबाइल अफ गर्छु र काम गर्दिनँ। 9 बजेपछि बिहान 5 बजे उठ्छु र योग ध्यानमा रहन्छु। मर्निङ वाक भन्ने चलन छ अचेल, अलिकति सुगर प्रेसरको लागि चाहिँ व्यवस्थित गर्नको लागि र खानपानमा विशेष ध्यान दिनको लागि 1-1.5 घण्टा त्यसमा। र कामहरू चाहिँ मैले 10 घण्टा अहिले दिनभरिमा 12 घण्टा जति मैले काम गरिरहेको छु र धेरै जसो मेरो कामहरू निःशुल्क नै हुन्छन्। कसैले इच्छा लाग्दा केही दिएमा म स्वीकार गर्छु, माग्दिनँ। र अहिले पनि धेरै जसो चाहिँ जति पनि लेख रचनाहरू, टेलिभिजनहरू, रेडियोहरू गेस्टको रूपमा मलाई बोलाउनुहुन्छ, सकेसम्म मलाई यातायातको सुविधा कसैले दिनुहुन्छ, नभए म आफ्नो खर्चले जान्छु र म केही प्रतिफल नलिने गरी गरेको छु काम। म रेडियोको किरो बचपनदेखि नै, स्कुलको अलिकति समय छुट्टिन साथ म डाक्टर प्रकाश चन्द्र लोहनी, अर्थविद, डाक्टर भेषबहादुर थापा यस्ता यस्ता दिग्गज व्यक्तिहरूको भाषण सुन्थेँ र बजेट सुन्थेँ। अहिलेको बजेट लरबराएको अवस्था छ। मैले आर्थिक वर्षको बजेट वक्तव्य सुन्न छोडेको धेरै वर्ष भयो, झन्डै 1.5 दशकदेखि। तर भेषबहादुर थापा, डाक्टर प्रकाश चन्द्र लोहनी यिनीहरूले जति स्ट्रङली त्यो बजेट वक्तव्य पेश गर्नुहुन्थ्यो, उहाँहरूको मैले अक्षरशः सुनिरहन्थेँ र त्यसलाई यथासम्भव म एनालाइसिस पनि गर्थेँ। मैले अहिले धेरै विषयमा मास्टर्स गरेको नाताले ज्योतिष, व्याकरण, भाषाविद र खास गरी पब्लिक पोलिसी एनालाइसिस, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको विद्यार्थी, पब्लिक फाइनेन्सको विद्यार्थी र त्यसै गरी साहित्य व्याकरणको एउटा विद्यार्थीको नाताले छुट्टा छुट्टै विषयमा मैले हरेक पत्र पत्रिकाहरूमा लेख रचनाहरू अहिले पस्किरहेको अवस्था छ। यद्यपि धार्मिक अभियन्ता भन्छु म, तर धर्म सम्प्रदाय विशेषमा गएको हुनाले धार्मिक अलिकति छाडापन छ। पुराण वाचनमा अलिकति मेरो कमी छ र यद्यपि देशभरि नै कुनै मठ मन्दिर र स्थान छैनन् जहाँ मैले पुराण वाचन नगरेको अवस्था होस्। मैले भनिसकेँ अघि नै 2 घण्टा समय मैले एक्स्ट्रा लिएर। अब रह्यो कुरो जागिरको सन्दर्भमा भन्नु पर्दाखेरि मैले एसएलसी भन्दा पहिलेदेखि नै जागिर खाएको निरन्तर,
र कुनै मेरो 10औं वर्षको 10-11 वर्षको उर्वर समय ब्याङ्कमा बित्यो, जहाँबाट मैले लोन पाएँ, सफ्ट लोन। मेरो आर्थिक जीवनमा अलिकति सहजता त्यसले ल्यायो। यद्यपि मैले घर जग्गाहरू चाहिँ बिक्री गरेको अवस्था छैन अहिले पुर्खाको, जो गयो भत्कियो। र मलाई धेरैचोटि लोकसेवा आयोगले पास गरिदियो, जति बेला दियो त्यति बेला पास गरेँ नि, तर सबैतिर म चाहिँ हाजिर हुन जान नसक्ने। गोर्खापत्रले मलाई सूचना निकालिरहन्थ्यो, हाजिर हुन जानुहोस् अन्यथा वैकल्पिक उम्मेदवारलाई हाजिर गराइन्छ भनेर म गइनँ। र धेरै मलाई चाहिँ अब ब्याङ्कले मलाई साथ दियो। तर 10औं वर्ष काम गर्दाखेरि ब्याङ्कमा प्रमोसन नहुँदाखेरि मलाई उराट लाग्यो र म प्राध्यापनतिर लागेँ। मास्टर्स धेरै विषयमा मास्टर्स गरिसकेपछि विभिन्न विषयमा मैले प्राध्यापन गर्ने क्रममा निजी विद्यालय महाविद्यालयहरूको स्थापना लगायत त्यहाँ प्राध्यापन गरिरहँदा पनि मलाई चित्त बुझेन। अब यो बुढ्यौली जीवनमा अलिकति सजिलो जागिर नै आवश्यकता होला, उभिएर समय पढाइरहनु नसक्ने अवस्था होला भनेर मैले जीवनको लगभग 35 लाग्न लागिसकेपछि फेरि लोकसेवा दिएँ र मैले लोकसेवा पास गरेर म चाहिँ नि फेरि पछिल्लो समयमा नीति निर्माण तहसम्म पुगेँ। र तर कतै पनि म टिक्न धेरै सकिनँ, किनभने त्यहाँको सेटिङ र त्यहाँको चाहिँ नि एउटा समूहमा म आबद्ध हुन सकिनँ। र जसले गर्दा एन केन मैले चाहिँ नि 25-26 वर्ष जीवन त्यहाँ बिताइसकेपछि म अहिले निवृत्त छु। निवृत्त भएको पनि 1 दशक बढी भइसकेको छ र जीवनलाई सक्रिय राख्ने क्रममा म हरेकलाई मैले आफूले जानेको सिप श्रम जहिले पनि प्रयोग गर्नु पर्दछ भन्ने त्यो इरादामा रहिरहेको छु। र पारिवारिक कुरा गर्नु पर्दा त मैले भनिसकेँ, अभिभावक मैले गुमाइसकेको अवस्था छ र जे छन् साथमा छन्। जे गुमाएँ मेरो दुर्भाग्य भन्नु पर्ला, केही मैले गुमाएँ केही कमाएँ र कुनै खोट लाग्न भने आफ्नो अवस्थामा दिएको अवस्था छैन। र म अलिकति खुला स्वभावको भएको हुनाले लोकतन्त्रमा भारी विश्वास गर्दछु। यद्यपि कार्ल मार्क्सको दास क्यापिटलदेखि लिएर म लेनिनको जीवनी, गान्धीको जीवनी, चीनको माओको जीवनीमा म अभ्यस्त छु। म समाजवाद भनिएको राज्यलाई म के सोध्छु भनेदेखि समाजवादमा गरिब निमुखाहरू हुन्नन्, तर देशमा गरिब र निमुखा भाँडा माझ्नेहरूको ओहिरो लागेको छ र खाडी देशको पैसाबाट आएको विप्रेषणले हाम्रा नेताजीहरू पालिएको अवस्था छ र राजनीतिक जनमत के छ भन्ने कुरा चितवन र तनहुँले देखाइसकेको अवस्था छ। यसलाई मैले मिनी रेफरेन्डमको रूपमा भन्दछु। मेरो सिद्धान्त भन्नु पर्दाखेरि ओमकार परिवारभित्र 94% जनता रहेका छन् र पछिल्लो जनगणनामा कति प्रतिशत कुन धर्म बाहुल्यता कुन जाति भन्ने कुरासम्म देखाउन सकेन राज्यले। यति भनिन्छ कि 94% ओमकार परिवारमा भएको त्यस्तो एकमात्र भूगोल एकमात्र हिन्दू राज्यलाई धर्मनिरपेक्ष गरिएकोमा मेरो असन्तुष्टि छ। यद्यपि जनमत संग्रह गरिएको हो कि होइन संघीयताको बारेमा, जनमत संग्रह गरिएको हो कि होइन गणतन्त्रको बारेमा, अहिलेको गणतन्त्र र संघीयतालाई देशले धान्न सक्छ कि सक्दैन त्यो छलफलको विषय भइसकेको छ र 20 खर्ब 22 खर्ब व्यापार घाटा छ, 20-22 खर्ब चाहिँ देश ऋणमा छ। अब देश नै पुरा ऋणमा छ भनेपछि व्यक्ति ऋणमा नहुने त कुरा होइन र आँपको रुखमा मान्छे फल्न थालेको देख्दा दिल दुखेर आउँछ। हामीले खाने अनाज, लाउने वस्त्र कपडा सम्पूर्ण विदेशबाट आयात हुनुपर्ने अवस्थाले ज्यान अलिकति हाम्रो धराशायी भएको मैले अवस्था बुझिरहेको छु। अब रह्यो कुरो मेरो आफ्नो विषयमा र पढाइको सन्दर्भ भन्नु पर्दाखेरि अत्यन्त मैले भनिहालेँ सेकेन्ड ह्यान्ड केन्द्रीय पुस्तकालयमा म हप्तामा 2 चोटि पुग्थेँ र काठमाडौँका कुनै कलेज छैनन् जुन कलेजको पुस्तकालयमा मेरो इन्ट्री नभएको होस् मैले किताब खरिद गरिनँ। जति पनि सिलेबस विद्यालयको सिलेबसमा सेकेन्ड ह्यान्ड किनेर पढेँ भने पछिल्लो आइएदेखि लिएर मास्टर्स विभिन्न तहमा जाँदाखेरि मैले पुस्तकालयलाई नै भर गरेँ र नकिने नहुने कागज कलमहरू केही किने होला
नभए धेरै स्टेसनरी सामान पनि मैले प्रयोग गरिनँ र केन्द्रीय पुस्तकालयमा मेरो त्यो अग्रसरता देखेर त्यहाँका सबै व्यक्तित्वहरूले मलाई माया गर्नुभयो र मलाई पुस्तकको अभाव कहिले पनि भएन। म हिस्ट्री र एन्थ्रोपोलोजीको विद्यार्थी, म पब्लिक एडमिनिस्ट्रेसनको विद्यार्थी र पब्लिक फाइनेन्स र पब्लिक पोलिसी एनालाइसिसको विद्यार्थी, पोलिटिकल साइन्सको विद्यार्थी र सरकारी सबै विद्यालयमा मैले सरकारी स्तरमा पढेको भने सरकारी विद्यालय महाविद्यालयमा पढेको हुनाले मेरो अङ्ग्रेजी त्यति राम्रो थिएन। पछि गएर अङ्ग्रेजीमा अलिकति दक्षता आवश्यकता रहेछ भन्ने इन्टरनेसनल फ्लोरहरूबाट बुझिसकेपछि मैले बागबजारमा रहेका ट्रेनिङ सेन्टरमा 1.5-2 वर्ष जति मैले ल्याङ्ग्वेज ट्रेनिङ लिएँ र म कमान्ड छु अहिले अङ्ग्रेजीमा। र मैले विश्वका 200 राष्ट्रहरूको उपस्थितिमा 1 महिना लामो सिङ्गापुरमा विश्व बौद्धिक सङ्गठनको प्रतिनिधित्व देशको गरेर जाँदाखेरि सबैभन्दा उत्कृष्ट भनेर मलाई सम्मानित गरिएको अवस्था थियो। मैले चाइनाको केही भ्रमण समय गरेँ र चाइनाको भ्रमणमा पनि इन्डस्ट्रियल देश हो चाइना, त्यहाँको चाहिँ नि गतिविधि इन्डस्ट्रियल प्रोडक्ट एन्ड डिजाइनको विषयमा मैले सेमिनारमा एटेन्ड हुँदा मैले अङ्ग्रेजीमै एटेन्ड गरेको हुँ। र भियतनाम, मलेसिया लगायत थाइल्यान्डका जस्ता एसियन राष्ट्रका उन्नत देशहरूमा मैले केही समय बिताएको छु र त्यसबाट केही आय आर्जन पनि भएको हुनाले मेरो जीवनस्तरमा अलिकति सप्रिएको हो। मलाई हर क्षण खुसी नै लाग्छ। समाज नराम्रो छैन, धरती नराम्रो छैन। यति हो कि प्रदूषित छ, वातावरण प्रदूषित छ, त्यसमा दुःख लाग्छ। म छिटो विश्वास गर्ने व्यक्ति, त्यसकारण मेरो आर्जित धन धेरै अरूले खाए। पैसा लग्छन्, तिर्छु भन्छन्, अनि तिर्दैनन्। कतिसँग झगडा गर्ने र मुद्दा गर्ने, त्यो सकिएन, मैले खाओ छोडिदिउँ, अर्को जीवनमा ल्याउँला भनेर मैले धेरै र जग्गा जमिन त अरूले खाएकै छन्, पैसा नगदहरू पनि अरूले खाए। अब मलाई अरूले चिन्नु पर्दाखेरि एउटा चाहिँ नि साहित्य स्रष्टा, कवि, एउटा वास्तुशास्त्री, ज्योतिष पण्डित, विद्वान, यो हिसाबले हेर्ने गर्नुहुन्छ। र अब नयाँ पुस्तालाई मैले भन्नु पर्दाखेरि घाँटी हेरी हाड निल्नु भन्छु क्या म। मेरो उक्ति चाहिँ त्यो छ। तपाईँ आर्जन कति गर्न सक्नुहुन्छ त्यसको 50% भोलिलाई बचत गर्नुहोस्, किनभने भोलि तपाईँ आफ्नो खुट्टामा उभिन सक्नु भएन भने अरूको मार र भारमा पर्यो भने धोका हुन्छ। त्यसकारण अरूलाई मार र भारमा नपर्ने। अरूले घोडा चढ्यो भनेर हामीले धुरी चढ्नु हुँदैन। अरूले मिठो खायो, राम्रो लाग्यो भनेर देखासेखी नक्कल गर्नु हुँदैन। हामीले हाम्रो देशको गरिबी जहाँको त्यहीँ छ। हाम्रो देशको अवस्था झन् डिटोरेट बिग्रिएको अवस्था छ। त्यसकारण जति पनि हामीले चाहिँ नि शौखिन जीवन, अहिले पनि मेरो जीवन शौखिन छैन। मैले अघि नै भनिसकेँ, 2 जोर 3 जोर कपडाले मेरो 2-3 वर्ष धानिएको अवस्था छ। म पैदल हिँड्छु ज्यादा, 1, 2, 3 किलोमिटर 4 किलोमिटरसम्मको दूरीमा म पैदल नै हिँड्छु। झोला छ हेभी भने म बस चढ्छु, नभएदेखि म पैदल नै हिँड्छु। मेरो सोख भनेको साइकल चढ्ने हो। म अघि किन ब्याङ्कमा गएँ भन्ने कुरालाई अलिकति सम्झ्यौँ। ब्याङ्कले साइकल चढ्नलाई ऋण दिन्थ्यो निशुल्क। ब्याङ्कमा म किन गएँ भन्दाखेरि जग्गा किन्नलाई थोरै प्रतिशत ब्याजमा, 1-2% ब्याजमा ऋण उपलब्ध गराउँथ्यो र तलबाट इन्स्टलमेन्टमा त्यो थोरै काटेर सहज रूपमा त्यो अवस्था हुन्थ्यो। अब घर भत्कन लाग्यो वा मर्मत गर्नु पर्यो भने मर्मत खर्च दिन्थ्यो र अलिकति टाढा बसेको छ 2-3 किलोमिटर भने बस भाडा दिन्थ्यो ब्याङ्कले। त्यो अवस्थाले म ब्याङ्कतिर आकर्षित भएको हुँ। यद्यपि मैले प्रमोसन नपाउँदा ब्याङ्क छोडेँ। ब्याङ्कबाट लिएको ऋणलाई मैले बिमा गरिदिएँ। बिमा गरिसकेपछि त्यसले बिमाको इन्स्टलमेन्टले त्यो ऋण पनि चुक्ता भयो र मलाई 22-23 वर्षपछि बोलाएर त्यो बिमा बापतको रकम केही ब्याजसहित फिर्ता पनि गर्यो। त्यसैले जीवनमा के गर्नुपर्छ मैले बुझेको, आय स्रोत नहेरिकन खर्चको ढोका खोल्नु हुँदैन। यद्यपि बजार गाह्रो छ, अहिले समस्या मैले अघि भने सबै ऋणमा छन्, देश पनि ऋणमा नै छ। र अब स्वास्थ्यको सन्दर्भलाई कुरा गर्नु पर्दाखेरि खानपिनमा बहुत होस गर्नुपर्दछ। के खाँदा ठिक हुन्छ, अहिलेको परिवेश, कीटाणु विषाणु विषाक्त सामग्री, परिवेश, हाम्रो वायुमण्डल हामीभन्दा टाढा त छैन।
तर पनि अब खानपिन कसरी गर्ने, रातमा के कस्तो व्यवस्थित तरिकाबाट निदाउने, सुत्ने, औषधि के कस्तो गर्ने, आफ्नो पारिवारिक स्थिति के छ त्यसलाई चाहिँ विचार गरेर मात्रै आफ्नो जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब भनिरहनु पर्दाखेरि भविष्यप्रति के सोच राख्ने भन्ने होला। भविष्य हाम्रो हातमा छैन, तर पनि यति सोचौँ भविष्य उज्यालो होस्। तर मलाई यति थाहा छ, प वर्गमा लिप्त चाहिँ हुनु हुँदैन। प वर्ग भनेको पैसा, प वर्ग भनेको पद, प वर्ग भनेको प्रतिष्ठा, प वर्ग भनेको के हो त भन्दाखेरि पत्नी, पति, परिवार, पबाट आउने सबै प वर्गलाई लिनु चाहिँ पर्ला, तर त्यसमै टाँसिनु चाहिँ नहोला। तर त्यसको ठिक विपरीत अपवर्गको प नै अक्षरको पुण्यलाई चाहिँ सँगै लिनुपर्छ। किनभने तपाईँको पद छ भनेपछि त्यो कार्यालयसम्म मात्रै हुन्छ, प्रतिष्ठा छ भनेपछि तपाईँको समाजसँग मात्रै हुन्छ, समाजसम्म रहेसम्म मात्रै। तपाईँको चाहिँ नि श्रीमती छन् ढोकासम्म मात्रै, धन छ तपाईँको, कुनै पैसा छ तपाईँको घटनासम्म मात्रै काम गर्दछ। भोलि जाने साथमा त पुण्य मात्रै हो। एउटा चाहिँ मलाई एउटा श्लोकको याद आउँछ, संस्कृत श्लोक, धनानि गेहे पशवश्च गोष्ठे भार्या गृहे द्वार जना श्मशाने देहश्चितायां परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। यो पवरको कुरा गर्दाखेरि तपाईँसँग धन छ त्यो घरभित्रै रहन्छ, गाडी वाहनहरू छन् ग्यारेजमै रहन्छन्, तपाईँसँग पशु चौपाहरू छन् ती गोठमै रहन्छन्, तपाईँको श्रीमती छिन् घरकी द्वारसम्म मात्रै रहन्छन्, तपाईँको धेरै इष्टमित्र स्वजनहरू छन् बन्धु बान्धवहरू ती घाटसम्म मात्रै हुन्छन्, पछि फिर्ता सँगसँगै जाँदैनन्, फिर्ता भएर आउँछन्। तपाईँको चाहिँ नि शरीर छ त्यो चितामा डढ्ने शरीर हो। अनि तपाईँसँग जाने भनेको चाहिँ नि धर्म र पाप, या पुण्य र पाप मात्रै तपाईँसँग पछि लाग्ने हो। हेर्नुहोस्, जीवन भनिन्छ 54, 55, 56 अर्ब वर्षपछि मात्रै मानव जीवन एकपटक परिभ्रमण गरेर फेरि फर्कने हो। अर्थात् 84 लाख योनिमा भड्किसकेपछिको मान्छे अर्बौं वर्षपछि मान्छेको रूपमा आउने हो, यो टेस्ट परीक्षा पास गरिसकेपछि मात्रै। अब यो पुनरावृत्ति नहुनको लागि र देवत्व प्राप्तिको लागि तपाईँले स्वर्ग चाहनुहुन्छ भने तपाईँले चाहिँ नि अब यो मानव चोलाबाट फेरि अन्य आमाहरू, यो घस्रने हिँड्ने डुल्ने यस्ता आमाहरू भन्दा पनि दिव्य आमालाई प्राप्त गरेर ईश्वरीय समर्पण भाव देखाउनु जरुरी छ। यसको लागि उपकार गर्नुपर्ने हुन्छ, पुण्य आर्जन गर्नुपर्ने हुन्छ। धन ठुलो होइन, धर्म ठुलो हो। जनमानस चाहिन्छ, नभई हुन्न कुनै पनि अवस्थामा, क्रिटिकल अवस्थामा, तर जनमानसमै सम्पूर्णमा लिप्त भएर पनि रहनुहुन्न। जसरी मैले अघि भने परिवारले पनि सधैँ साथ दिँदैन, तर आवश्यकता छ। जस्तै कर्कलोको पातमा पानी अडिँदैन, कर्कलोमा हिलोमा फुल्छ, जलुको हिलोमा फुल्छ फल्छ, कमलको डाँठ मुनि हिलै हुन्छ तर कमलको पातमाथि हिलो बस्दैन। ठिक त्यस्तै एट्याचमेन्ट ज्यादा, संसर्ग ज्यादा राम्रो चाहिँ हुनु हुँदैन। यी साधन हुन्, भौतिक साधन। अब मलाई चिनाउनु पर्दाखेरि अध्यात्म र भौतिक शास्त्रको सम्मिश्रण भन्नुपर्ने हुन्छ। भौतिक भनेको जसरी बिजुली बलेको छ अहिले त्यो सुविधा, अध्यात्म भनेको तपाईँको आत्मा जसलाई चाहिँ देख्न सकिँदैन, आत्मा र परमात्माको मिलनले नै यो देह बनेको हो र यो देहको विसर्जन गर्दा पनि आत्मेश्वर परमात्मामा पुग्न सक्ने गरी विसर्जित हुनुपर्छ भन्ने मलाई लाग्छ। र मैले स्वदेश वा विदेश जहाँ रहे बसे भए पनि मैले त्यही भन्ने गरेको छु। वास्तवमा आत्मेश्वर प्रभुलाई आफैमा पाउन सकिन्छ। भड्किएर टाढा जानुभयो र धेरै ठुलो खर्च गर्नु हुँदैमा तपाईँले ईश्वर प्राप्त गर्न सक्नुहुन्न। ईश्वर तपाईँसँग भित्रै छ। र यति भन्न चाहन्छु, मन्दिरको बाहिर चाहिँ तपाईँ डोजर लाउने, मन्दिरभित्र तपाईँ सुनको थैला चढाउने, त्यो मलाई ठिक लाग्दैन। ढुङ्गाको ईश्वरले सुन माग्छ कि माग्दैन मलाई थाहा छैन, तर तपाईँको ईश्वर, तपाईँ भित्रको ईश्वरले माया चाहिँ पक्कै माग्छ। मुटु फलामको कसैले पनि राख्न सकेको हुँदैन। मुटु हुन्छ दयाको, प्रेम हुन्छ त्यहाँ। तपाईँले देखेको आँखा दिव्य चक्षु नहुन सक्छ, तपाईँले देख्ने आमा आँखा चाहिँ दिव्य चक्षुले ईश्वर प्राप्त गर्न सक्छ। र हर प्राणी हर जीवमा तपाईँले ईश्वर
पाउन सक्नुहुन्छ। ईश्वर साकार रूप हो जसलाई ब्रह्माण्ड भनिन्छ, ईश्वर निराकार रूप हो जसलाई चित्त शक्तिले धानेको छ, त्यो चाहिँ देखिँदैन, अनुभूतिको मात्रै कुरा हो। अब एउटा अध्यात्म गुरुको नाताले भन्नु पर्दाखेरि तपाईँले आत्मालाई परमात्मा सन्निकटता जोड्ने गरी यो शरीरलाई क्षणिक क्षणभङ्गुर सम्झेर अगाडि बढ्नुपर्ने हुन्छ र मानव चोला मैले अघि भने धेरै पछि मात्रै प्राप्त हुन्छ। त्यो ईश्वरीय पुण्य, ईश्वरीय शक्ति वरदान प्राप्त भएपछि मात्रै मानव चोला। यो चाहिँ नि देवत्व हो। तपाईँले भोलि ईश्वर चाहनुहुन्छ, भोलि स्वर्ग चाहने हो भने तपाईँले आज नै स्वर्गको अभ्यास गर्नुपर्दछ। तपाईँले जहाँ पुण्य गर्नुहुन्छ त्यो क्षेत्र स्वर्ग हो। मृत्यु पछिको स्वर्ग त कल्पना मात्रै हो। त्यो पुगिन्छ कि पुगिँदैन, त्यहाँ प्राप्त हुन्छ कि हुँदैन, नोबडी नोज, थाहा छैन। तर तपाईँले रिहर्सल अहिले नै स्वर्गको गर्नुपर्दछ, जहाँ सेवा हुन्छ, जहाँ दया हुन्छ, जहाँ प्रेम हुन्छ, जहाँ आत्मीयता हुन्छ, जहाँ पुण्य हुन्छ, जहाँ शङ्ख बज्छन्, जहाँ घण्ट बज्छन्, जहाँ सत्सङ्ग हुन्छ, जहाँ धर्मको माने छलफल हुन्छ, बहस हुन्छ, गुरुको सेवा हुन्छ, मातृ सेवा हुन्छ, पिताको सेवा हुन्छ। तपाईँ तीर्थ त्यहीँ मान्नुहोस्। पिता पनि तीर्थ हो, आमा पनि, माता पनि तीर्थ हो, पत्नीको सेवा पनि पत्नी तीर्थ हो, पतिको सेवा पनि पति तीर्थ हो। तपाईँ ढुङ्गाको आमालाई चाहिँ मान गर्नुहुन्छ, आफ्नो घरको आमालाई चाहिँ नि फाल्नुहुन्छ भने त्यो राम्रो हुन्न। दाजुभाइ छन् दुईजना मानौ, अनि 15 दिन आमा पाल्ने शर्त गरे, महिना पर्यो 31 र 32 वर्षमा 2 दिन त एक्स्ट्रा पनि आउँछ। त्यो 2 दिन आमा चाहिँ व्यवहारिस बन्छन् भने त्यस्ता छोराछोरीको काम छैन। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। आद्यगुरु शङ्कराचार्यले यसो भन्नुभएको छ, सन्तान खराब आउन सक्छन् तर आमा कहिल्यै खराब हुन्नन्। कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवति। स्वदेशको माया गर्नुपर्दछ। रामायणमा एकछिन जानु पर्दाखेरि तपाईँले के श्रवण गर्नुभएको होला भने, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। रामायणमा एकछिन जाउँ। लक्ष्मणले भन्नुभयो, दाजै लङ्का राम्रो रहेछ, अयोध्या अलि त्यति सहज राम्रो छैन, त्यसैले रावण वध भइसक्यो, अब यही राज्य गरौँ। तपाईँ हाम्रो राज्य श्रीलङ्का अथवा लङ्का राम्रो छ, यो सुनको हो, सुन हिरा जडित छ, त्यसकारण यहीँ बसौँ न भन्दाखेरि अनि लक्ष्मणप्रति श्रीरामले भन्नुभयो, यो अन्याय हुन्छ। मातृभूमि स्वर्गभन्दा ठुलो हुन्छ, जन्म दिने आमा स्वर्गभन्दा प्यारी हुन्छन्, त्यसकारण यो सुनको लङ्का मलाई सह्य छैन, मलाई सह्य छ अयोध्या। मेरो जन्मभूमि, मेरी आमाको कोख मैले चाहिँ नि बिर्सनु मिल्दैन। यसरी श्रीरामले दिएको आरती उपदेश भाइ लक्ष्मणलाई यस्तै अग्रज दिग्गज, यस्तै शास्त्रीय पुराण गुरुकुल यसबाट दीक्षित हुन सकौँ र आखिर चाहिँ नि स्वदेशलाई प्रेम नगर्ने हो, स्वदेशलाई माया नगर्ने हो भने त त्यो देशमा जन्मनु नै व्यर्थ छ। आज धेरै मानिसहरू पराया देशमा लालयित भएका छन्। पराया देशले धेरै ठुलो विकास गरेको छ। कति घरजम परिवार त्यतै गएर बसेका पनि छन्। त्यो राम्रो होला, सुख सहेल विकास प्रगति सबै राम्रो होला, शुभकामना। तर स्वदेशको मायालाई, स्वदेशको माटोलाई कहिले पनि बिर्सनु हुँदैन। त्यो स्वदेशको माटो, त्यसको टीका लगाउन जान्नुपर्ने हुन्छ।